सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 8 गते बिहीबार जनवरी 21 तारिक सन् 2021 नेपाल सम्वत 1141 पौष शुक्ल पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना भाइरस विरुद्धको पहिलो खेपको खोप आज नेपाल आउँदै 5 दिनभित्र सबै जिल्लामा पुर्याइने 9,11,000लाई लगाउने तयारी। नेकपा विवादले प्रदेश सभा प्रभावित, राष्ट्रिय सभा पनि निष्क्रिय, निर्वाचन आयोगले अझै निर्णय गर्न सकेन, कांग्रेसमा प्रतिनिधि सभा विघटनको विरोध र चुनावको तयारी एकैसाथ। विकास मन्त्रालय नै विकास खर्च गर्न कमजोर, अब नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने सरकारको तयारी। भन्सारमा एक द्वार प्रणाली, 40 निकायको काम एकै ठाउँबाट गर्न सकिने। नयाँ प्रकारको कोरोना भाइरस विश्वका 60 मुलुकमा फैलियो, अमेरिकामा सत्ता परिवर्तन, बाइडेनले जिम्मेवारी सम्हालेको केही घण्टामै ट्रम्प प्रशासनको नीति उल्टियो। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा नेपाल पुलिसको पहिलो जित, प्रदेश नम्बर 1 बाहिरियो। राष्ट्रिय महिला लिगमा आर्मी र पुलिस बराबरीमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले नेपालमा आज कोरोना विरुद्धको खोप आउने प्रसङ्ग। कोभिड महामारी विरुद्धको बहुप्रतीक्षित खोप अन्ततः नेपाल आउँदैछ। छिमेकी भारतले अनुदानमा दिने 10 लाख डोज खोप आज काठमाडौँ आइपुग्दैछ। स्वास्थ्य मन्त्रालयका अनुसार भारतले दिने खोप आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक रूपमा नेपाललाई हस्तान्तरण हुनेछ। अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड नामक खोप नेपाल आउन लागेको हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले हिजो कोभिड विरुद्धको पहिलो खोपको खेप नेपाल आउन लागेको जानकारी दिनुभयो। भारत सरकारले 10 लाख डोज कोरोना 19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ र यसको लागि म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, नेपाल सरकार, यस मन्त्रालय र नेपाली जनताको तर्फबाट भारत सरकार, भारतका प्रधानमन्त्री र उहाँका प्रतिनिधि भारतीय राजदूत महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले पहिले भनेको थिएँ फागुनसम्म आउँछ, तर पहिलो खेप भोलि नै आउने भयो। सरकारले पहिलो चरणमा 3% अर्थात् 9,11,342 जनालाई कोभिड-19 विरुद्धको खोप लगाउने तयारी गरेको छ, तर अहिले भने 10 लाख डोज मात्रै आउन लागेकाले पहिलो चरणमा करिब 4 लाखलाई मात्र खोप लगाउन सकिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाम्रो जीवन र स्वास्थ्यसँग सिधा सरोकार राख्ने स्वास्थ्यकर्मी, सब व्यवस्थापन गर्ने व्यक्तिहरू, एम्बुलेन्स चालकहरू, महिला स्वास्थ्य स्वयंसेविका तथा नगरपालिकाबाट खटाएका सफाईकर्मीलाई पहिलो प्राथमिकतामा राखिएको छ। कोरोना भाइरस रोग संक्रमण हुने र अरूलाई पनि संक्रमित गराउन सक्ने जोखिम बढी हुनाले यो समूहलाई पहिलो प्राथमिकतामा राखिएको हो। सामान्यतया 10 लाख डोजले 5 लाख जनसङ्ख्यालाई लगाउन पुग्ने हो, तर 10 देखि 15% खोप प्रयोगमा
आउँदैन। उहाँले भन्नुभयो 1 भाइलमा 10 डोज खोप हुन्छ। हरेक भाइल खोलेपछि तुरुन्तै सक्नुपर्छ। 6 घण्टापछि लगाउन मिल्दैन। त्यस बीचमा लगाएर सकिएन भने पनि त्यसलाई फाल्नुपर्छ। सरकारले भारतले उपलब्ध गराएको खोप 5 दिनभित्र जिल्लामा पुर्याइसक्ने योजना बनाएको छ। खोप लगाउने दिन भने अझै तय हुन सकेको छैन। प्राथमिकतामा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा खटिनेहरू छन्। स्वयंसेविकालाई पनि स्वास्थ्यकर्मीसँगै पहिलो चरणमै खोप लगाइने तयारी छ। देशभरि 52,000 महिला स्वयंसेविका सहित करिब 3 लाख स्वास्थ्यकर्मी रहेको मन्त्रालयको तथ्याङ्क छ। केन्द्रीय भण्डारणबाट 2 दिनभित्र प्रदेशमा र प्रदेशबाट 2 दिनभित्र जिल्ला स्थित भण्डारण स्थलमा पुर्याइने योजना सरकारले बनाएको जानकारी दिएको छ। खोप लगाउने स्वास्थ्यकर्मीको तथ्याङ्क सङ्कलन भइसकेको र सफाईमा खटिने गाउँपालिका र नगरपालिकाका कर्मचारीको तथ्याङ्क सङ्कलन भइरहेको स्वास्थ्य विभागले जानकारी दिएको छ। भारतले अनुदानमा उपलब्ध गराएको खोप एकैपटक लगाउने कि निश्चित समूहलाई 2 डोज लगाउने भन्ने टुङ्गो भने अझै लागेको छैन। आज भोलिमा लगाइसक्ने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। खोप विशेष गरी पहिलो चरणमा प्रदेश 1 स्टोरमा 1,89,892 पुग्ने हेटौँडा स्टोरमा 1,87,903 पुर्याइनेछ भने बागमती स्टोरमा 1,47,764 पुर्याइनेछ। त्यसै गरी गण्डकी स्टोरमा 75,334 र लुम्बिनी स्टोरमा 1,51,949, कर्णाली स्टोरमा 53,905 र सुदूरपश्चिम प्रदेशमा 87,315 खोपको डोज पुर्याउने तयारी सरकारले अघि बढाएको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 318 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 318 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,68,310 पुगेको छ। पछिल्लो 24 घण्टामा 383 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 24 घण्टामा कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु भएको छ। नेकपाको विवादका कारण प्रदेश सभा प्रभावित भएको छ। प्रदेश नम्बर 1 र बागमती प्रदेश सभाको बैठक हिजो केही बेरमै बसेर अनिश्चितकालका लागि स्थगित भएका छन्। नेकपाकै सांसदहरूले मुख्यमन्त्री विरुद्ध पेश गरेको अविश्वास प्रस्तावलाई प्रदेश सभामा प्रवेश नगराई बैठक स्थगन गरिएको हो। सत्तारूढ दल नेकपा भित्रको विवादले प्रदेश नम्बर 1 को प्रदेश सभाको हिउँदे र 7औं अधिवेशन हिजो सुरु हुन साथ 3 मिनेटमै स्थगित गरिएको थियो। प्रदेश प्रमुख शोभनाथ अधिकारीले 7औं अधिवेशन आह्वानका लागि पठाएको पत्र सुनाएर सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश सभा बैठक अर्को सूचना नहुन्जेलसम्मका लागि स्थगित भएको घोषणा गर्नुभयो। दिउँसो 2:11 सुरु भएको बैठक 1 मिनेट 27 सेकेन्ड बसेर सकिएको थियो। बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले स्थगन भएको सूचना सुनाएपछि सांसदहरू नै आश्चर्यमा परेका थिए। सीआईएनसँग कुरा गर्दै सभामुख भण्डारीले दलको विवादका कारण संसदमा असर नपर्ने दाबी भने गर्नुभयो, तर बैठक सहजताका लागि स्थगित गरिएको बताउनुभयो। दलको झगडा, आन्तरिक झगडा, दल फुटेको छैन। कानुनी हिसाबमा दल एउटै छ। संसद सञ्चालन गर्ने कुरामा हाम्रो सुचारू रूपले सञ्चालन हुन्छ। आज पनि भयो, त्यस्तै हो। तर त्यही कुराले गर्दाखेरि प्रदेश संसद नै अवरुद्ध हुने स्थिति त देखियो नि, देखिएन र? अहिलेसम्म त्यस्तो छैन। अर्को सूचना जारी नभएसम्मको लागि संसद स्थगित चाहिँ भन्नुभएको छ। त्यसलाई चाहिँ कुन अर्थमा बुझ्ने त हामीले? बिजनेस पनि चाहियो, त्यसको कारणले गरे पनि होइन। अनिश्चितकाल भनेको छैनौँ हामीले, अर्को सूचना ननिस्केसम्म भनेको छ। त्यस्तो अनिश्चितकाल भने होइन। तर जुन दलले सरकार बनाएको छ त्यही दलभित्रको यति ठुलो बखेडाले कसरी चाहिँ संसद प्रभावित हुँदैन भनेर हामीले पत्याउने त प्रभावित त भइहाल्छ नि। त्यो त प्रभावित भइहाल्छ, तर अब माननीयहरू परिपक्व, समझदार, जिम्मेवारी सबै हिसाबले प्रस्तुत हुने खालको हुनुभएकोले त्यसको निकास निकालिहाल्नुहुन्छ। अब नेकपाको विवाद समाधान भएपछि मात्रै प्रदेश सभाको बैठक बोलाउने तयारी छ। यो बीचमा भएका अरू काम प्रभावित हुनेछन्। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको विषयमा सफल र असफल बनाउने विषयमा आन्तरिक रणनीति भने दुवै पक्षले अगाडि बढाइ नै रहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव अन्यलमा परेको छ। हिजोबाट सुरु भएको प्रदेश सभाको 7औं अधिवेशन अर्को सूचना नभएसम्मका लागि स्थगित भएसँगै अविश्वासको प्रस्ताव अन्यलमा परेको हो। सभामुख सानु कुमार श्रेष्ठले
कार्य व्यवस्था तथा परामर्श समितिको बैठकमा अविश्वासको प्रस्तावलाई प्रक्रियागत रूपमा अगाडि बढाइने बताए पनि दलहरूसँग छलफल नै नगरी अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। नेपाली कांग्रेस भने पर्ख र हेरको अवस्थामा रहेको बागमती प्रदेशका सदस्य भीमसेन खत्रीले सीआईएनलाई जानकारी दिनुभयो। कांग्रेसको धारणा अहिलेसम्म त्यो स्पष्ट आइसकेको छैन है। त्यो वेट एन्ड सीको अवस्थामा छ हामी। अब कसरी जान्छ के हुन्छ, अब त्यो अहिले उनीहरूको पार्टी पनि फुटिसकेको अवस्था छैन। अब कसरी जाने भन्ने बारेमा अब पार्टीको स्पष्ट निर्देशन पनि छैन। त्यो भएको हुनाले अहिले अब अनिश्चितकालका लागि बैठक स्थगित हुँदाखेरि त प्रभाव त पर्छ होला त बागमती प्रदेशमा। त्यसको प्रभाव पर्छ, तर हामी चाहिँ के भन्छ छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ अब सबभन्दा महत्त्वपूर्ण अविश्वासको प्रस्ताव छ। अविश्वास प्रस्ताव चाहिँ टेबल होस् भन्नेमा चाहिँ नेपाली कांग्रेस लगायत अब त्यहाँ उसले गरिरहेका छन्। अब के हुन्छ भोलिबाट मात्रै अलि स्पष्ट क्लियर हुन्छ। नेपाली कांग्रेसले देशैभरि भने प्रतिनिधि सभा विघटनको विरोध र निर्वाचनको तयारी एकैसाथ अघि बढाएको छ। थप कसरी जाने भन्ने विषयमा नेताहरूको मत एक देखिएको छैन। कांग्रेसका शीर्ष नेताहरू अबको जनताको बीचमा जाने वा प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन चर्काउने भन्नेमा विभाजित भइरहेकै बेला निर्वाचनको तयारी र थप आन्दोलनका कार्यक्रम एकैसाथ अगाडि बढाएको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले माघ 5 गते जिल्ला कार्य समितिहरूलाई परिपत्र पठाउँदै निर्वाचन आयोगले तोके बमोजिम मतदाता नामावली अध्यावधि कार्यक्रममा सक्रियताका साथ भाग लिन निर्देशन गर्नुभएको छ। निर्वाचन आयोगले यही माघ 15 गतेदेखि माघ 21 गतेसम्म देशभरका स्थानीय तहका 753 वटै केन्द्रमा मतदाता नामावली अध्यावधि गर्दैछ। सीआईएनसँग कुरा गर्दै कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले जहिले निर्वाचनमा गए पनि सजिलो हुने भएकाले त्यसो गरिएको बताउनुभयो। ढिलो चाँडो जहिले भए पनि चुनावको लागि त मतदाता नामावली के छ कसो छ हेर्ने त त्यो राम्रै कुरा हो। त्यसलाई हामीले कांग्रेसको छिर्के दाउ भनेर बुझ्यौं भने अनर्थ लाग्छ कि लाग्दैन? निर्वाचन जाने कुरा चाहिँ हामीले तय गर्ने हो र सर्वोच्च अदालतले निर्णय गर्छ भने थाहा छैन तपाईँलाई? त्यही थाहा भएरै त प्रश्न गर्दैछु नि म। जे स्थिति आउँछ त्यसको लागि तयार हुनु पर्यो। जे पर्छ त्यसको लागि तयार हुनु। तर तपाईसँग कुराकानी गर्नुभन्दा अगाडि मैले संस्थापन इतर पक्षको अर्को एकजना नेतासँग कुरा गरेका थिएँ। उहाँले त यो कुरालाई अस्वीकार गर्नुभयो। पार्टीको चाहिँ निर्णय यही हो। निर्णय के हो भने यो चाहिँ कदम अप्रजातान्त्रिक छ, त्यसको विरोध हामीले गर्यौं। अरू बाँकी कुरो सर्वोच्चको हातमा छ। सर्वोच्चको निर्णयसँग हामी असहमत हुन सक्छौं तर अस्वीकार गर्दैनौँ। निर्वाचनको तयारीसँगै संसद विघटनलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदमको व्याख्या गरेको कांग्रेसले आज देशैभरिका ओडामा र्याली र सभा विरोध गर्दै आन्दोलन गर्ने भएको छ। देशभरका 6743 वटै ओडामा कांग्रेसले एकसाथ संसद विघटनको विरोध गर्न लागेको र विरोधमा सहभागी हुन सभापति शेरबहादुर देउवाले अपील समेत गरिसक्नु भएको छ। प्रदेश समीकरणमा भने कांग्रेसका नेताहरूका फरक फरक स्वर छन्। केही नेताहरूले प्रदेश सरकारमा कांग्रेसको भूमिका बारे सभापति शेरबहादुर देउवाले थप प्रश्न पार्नुपर्ने बताएका छन्। केपी शर्मा ओलीको छायालाई जोगाउने गरी सहयोग गर्न नहुने केही नेताहरूको निष्कर्ष छ। त्यसमा विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला पर्नुहुन्छ। नेकपाको दुवै पक्षले पार्टीमा गरेको हेरफेरको विवरण अध्यावधिकका लागि दिएको निवेदन उप आयोगले अझैसम्म केही निर्णय लिएको छैन। आयोगले पुस 23मा दुवै पक्षलाई 7 दिनको समय दिएर थप स्पष्टताको माग गर्दै पत्र पठाएको थियो। यता जिल्ला निर्वाचन कार्यालयहरूले भने मध्यावधि निर्वाचनको तयारी थालेको छ। सरकारले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेसँगै जिल्ला स्थित निर्वाचन कार्यालयहरूले निर्वाचनसँग सम्बन्धित गतिविधिहरूलाई अघि बढाएका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा निजामती सेवामा युवाहरूको आकर्षण 220-25 पद जतिको हामी विज्ञापन गरेका छौँ। त्यसमा 40,000 जति चाहिँ आवेदन परेको छ भने चाहिँ नायब सुब्बा, खरिदार, सहायक तहमा धेरै उम्मेदवारहरूले चाहिँ दरखास्त दिए देखिन्छ। विकास मन्त्रालय नै विकास खर्च गर्न कमजोर, अब नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने सरकारको तयारी। भन्सारमा एकद्वार प्रणाली, 40 निकायको काम एकै स्थानबाट हुने लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा भारतले रोकिन महाकालीमा एकतर्फी तटबन्ध शीर्षकमा खबर लेखेको छ। काम रोक्न नेपाली पक्षले गरेको आग्रहलाई उपेक्षा गर्दै भारतले महाकालीमा एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेको छ। सीमामा संरचना निर्माण गर्न नपाइने अन्तर्राष्ट्रिय सहमति विपरीत दार्चुला सदरमुकाम खलङ्गा स्थित जिल्ला अस्पताल पारीपट्टी नदी क्षेत्र मिचेर भारतले आफू खुसी तटबन्ध बनाइरहेको छ। भारतले एकतर्फी रूपमा अन्तर्राष्ट्रिय सीमामा तटबन्ध निर्माण थालेपछि काम रोकेर दुई देशबीच यसअघि भएको सहमति अनुसार अघि बढ्न नेपालका तर्फबाट अनुरोध गरिएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले गत महिना नै 2070 असारमा आएको बाढीले धार परिवर्तन गरी नदीवारी अर्थात नेपाल आए पनि उक्त भूभाग नेपालको भएको सार्वजनिक जानकारी भारतलाई दिइसकेको छ। जिल्ला प्रशासनले गत पुस 2 गते सीमा नदी मिचेर भइरहेको तटबन्ध निर्माण रोक्न आग्रह गर्दै भारतको उत्तराखण्ड राज्यको धारचुला तहसील कार्यालयलाई पत्र समेत पठाइसकेको थियो। कान्तिपुरकै भित्री पृष्ठमा विकासी मन्त्रालय नै खर्च गर्नमा पछाडि शीर्षकमा खबर लेखेको छ। विकासका कामको जिम्मा पाएका मन्त्रालयले नै खर्च नगरेको पाइएको छ। राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनाको बजेट प्रगति अनुसार करिब 1 दर्जन मन्त्रालयको पुँजीगत खर्च प्रगति 10% भन्दा कम रहेको छ। चालू आर्थिक वर्षको 4 महिनामा 3वटा मन्त्रालयले जम्मा 1% मात्र बजेट खर्चिएका छन्। तथ्याङ्क अनुसार चालू आर्थिक वर्षका 4 महिनामा अर्थ मन्त्रालयले पुँजीगत तर्फ विनियोजित बजेटको 1% मात्र खर्च गरेको छ। यसको 9 अर्ब 54 करोड 67 लाख मध्ये 9 करोड 54 लाख 67 हजार रुपैयाँ खर्च भएको छ। त्यस्तै संचार तथा सूचना प्रविधि र युवा तथा खेलकुद मन्त्रालयले पनि 4 महिनामा 1% मात्र पुँजीगत खर्च गरेको छ। नागरिक दैनिकले पहिलो पन्नामा प्रतिनिधि सभा विघटनको मुद्दाको बहसको प्रसङ्गलाई प्राथमिकताका साथ छापेको छ। सर्वोच्च अदालतमा हिजो बहसका क्रममा कानून व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयको क्षेत्राधिकार प्रभाव पार्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहसका क्रममा रिट निवेदक अधिवक्ता कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा भाषण गर्दा संसद पुनर्स्थापना हुन नसक्ने दावी गर्नुलाई न्यायपालिकामाथिको हस्तक्षेपका रूपमा व्याख्या गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले अहिलेको सरकारले कुनै पनि हालतमा संविधान त प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको तर्क गर्नुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने बहस गर्ने वकिलको नाम नथप्न आदेश दिनुभएको छ। बहस लम्बिँदै गर्दा इजलासले एक अधिवक्तालाई आधा घण्टाको समय तोकिदिएको छ र थप अब वकिलहरू नथप्न पनि भनेको छ। नागरिक दैनिकले पहिलो पन्नामै खाँचो परेका बेला राष्ट्रिय सभा झनै निस्किने शीर्षकको खबर छापेको छ। प्रतिनिधि सभा विघटन भएको 1 महिना पुरा भएको छ। यसबीचमा संसदको उपल्लो सदन राष्ट्रिय सभा पनि निष्क्रिय छ। प्रतिनिधि सभा विघटन देखिएको दलीय ध्रुवीकरणले राष्ट्रिय सभाको काम प्रभावित बन्न पुगेको छ। प्रतिनिधि सभा विघटन कानून निर्माणका क्रममा केही समस्या छ।
संविधानले प्रतिनिधि सभा विघटन भएमा प्रतिनिधि सभामा रहेका र प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गएका विधेयक निष्क्रिय रहने व्यवस्था छ। राष्ट्रिय सभाका समितिहरू पनि अहिले चुपचाप रहेको ईश्वरी सुवेदीले लेख्नु भएको छ। पत्रपत्रिकाहरूले भित्री पन्नामा लेखेका छन्, भन्सारमा एकद्वार प्रणाली लागू भएको छ। सरकारले अन्तर्राष्ट्रिय व्यापारलाई सहज र व्यवस्थित बनाउन राष्ट्रिय एकद्वार प्रणाली आगामी सातादेखि सुरु गर्ने भएको छ। व्यापारसँग जोडिएको सबै काम र प्रक्रिया अनलाइनमा आधारित बनाउने त्यो प्रणाली 13 माघदेखि सुरु हुनेछ। 40 निकायको काम अब एकै ठाउँबाट हुने भएकाले काममा सहजता आउने विश्वास गरिएको छ। राजधानी दैनिकको पहिलो पृष्ठमा अब नेपालमै रासायनिक मल कारखाना शीर्षकमा खबर लेखिएको छ। सरकारले नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने गरी आवश्यक गृह कार्य अघि बढाएको छ। बाली लगाउने बेलामा सधैँ नेपाली किसानले बेहोर्दै आइरहेको रासायनिक मलको अभावको दीर्घकालीन समाधान गर्ने योजनाका साथ सरकारले पहिलो पटक स्वदेशमै रासायनिक मल कारखाना स्थापनाको तयारी सम्बन्धी गृह कार्यलाई तीव्रता दिएको छ। गोरखापत्र दैनिकको अर्थ बजार शीर्षकमा किसानले पाए किसान क्रेडिट कार्ड शीर्षकमा खबर लेखेको छ। सरकारले घोषणा गरेको 6 महिनापछि किसान क्रेडिट कार्ड किसानको हातमा पुगेको छ। हिजो आयोजित कृषि विकास बैंकको 54औं वार्षिकोत्सव समारोहमा 20 जना किसानलाई किसान क्रेडिट कार्ड हस्तान्तरण गरिएको हो। अब विदेशका खबर। अमेरिकाको राष्ट्रपतिको कार्यभार डेमोक्रेटिक दलका जो बाइडेनले सम्हाल्नु भएको छ। अमेरिकामा सत्ता परिवर्तन भएको छ। नोभेम्बर 3मा भएको राष्ट्रपतीय चुनावमा निर्वाचित बाइडेनले वाशिंगटन स्थित क्यापिटल हिलमा 46औं राष्ट्रपतिका रूपमा हिजो शपथ लिनु भएको छ। 78 वर्षका बाइडेनलाई सर्वोच्च अदालतका न्यायाधीश जन रोबर्ट्सले शपथ गराउनु भएको थियो। 100 दिनभित्रै बृहत आप्रवासी योजना ल्याउने बताउनु भएको छ। मुस्लिम देशबाट अमेरिका यात्रामा लगाइएको प्रतिबन्ध फुकुवा गरिएको छ। अमेरिकाको जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा फर्किने तयारी छ। मेक्सिकोसँगको सीमा क्षेत्रमा प्रखार लगाउने काम रोकिएको छ। यी निर्णय ट्रम्प प्रशासनले गरिएको थियो। ट्रम्प प्रशासनका निर्णयहरू आएको केही घण्टामै उल्टिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। कोरोनाको नयाँ स्वरूपको भाइरस विश्वका कम्तीमा पनि 60 देशमा फैलिएको छ। प्राप्त समाचार अनुसार यो संक्रमण विश्वका 60 देशमा पुगिसकेको र विश्व स्वास्थ्य संगठनले हिजो दिएको जानकारी अनुसार यो अझै निरन्तर फैलिने क्रममा रहेको देखिएको छ। संगठनले महामारीका स्वरूप दिन प्रतिदिन नयाँ ठाउँमा पुगिरहेको र नयाँ हिसाबले अब चुनौती थपिएकाले सजगता अपनाउन पनि विश्वका सबै देशहरूलाई अपील गरेको छ। अब खेल खबर। डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। बलिङमा स्पिनर द्वय सागर ढकाल र दिपेन्द्र सिंह ऐरी तथा ब्याट्सम्यान द्वय सुनिल धमला र कुशल भुर्तेलको प्रदर्शनमा पुलिसले हिजो सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। यस्तै लगातार तेस्रो हारसँगै प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। प्रदेश 1 हिजो त्रिभुवन आर्मी क्लबसँग 4 विकेटले पराजित भयो। लगातार तेस्रो जितसँगै आर्मीको सेमिफाइनलमा स्थान भने लगभग सुनिश्चित भएको छ। नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पेस तथा हाई स्पीड किक तेक्वान्डो प्रतियोगितामा 7 विदेशी सहित 12 निर्णायकले सञ्चालन गर्ने भएका छन्। बाँकी 5 निर्णायक नेपाली रहेको प्रतियोगिताका संयोजकले बताएका छन्। र राष्ट्रिय महिला फुटबल लिग हिजोबाट सुरु भएको छ। दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा 2 विभागीय टिमले गोल रहित बराबरी खेलेको थियो। त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले अवसर गुमाउनु पर्दा 1-1 अङ्क बाँडेका थिए। निजामती सेवामा युवाहरूको बढ्दो आकर्षण। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो। स्कुल शिक्षा अवसर बढाउने माध्यम हो।
जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, युएनएफपिए, युएन वुमन र CIN। सर्वोत्कृष्ट डिस होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिस होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिस होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर HD प्याकेज, प्रिमियम HD प्याकेज रु 400 मा उपलब्ध छ। डिस होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब निजामती सेवामा युवाको बढ्दो आकर्षणको कुरा। हरेक दिन 1000 भन्दा धेरै युवा रोजगारीको खोजीमा विदेशी नै गरेका छन्। गाउँबाट काम खोज्दै शहर पस्ने युवाको संख्या पनि कम छैन। पछिल्लो समय निजामती सेवामा पनि युवाको आकर्षण बढेको छ। 10 वर्ष अघिको तुलनामा हाल लोकसेवामा दोब्बर भन्दा बढीले आवेदन दिने गरेका छन्। गुल्मीबाट काठमाडौँ आउँदा केशव पाण्डेको उद्देश्य पढ्नु र सानोतिनो जागिर गर्नु थियो। केही वर्ष बिते उहाँले व्यवस्थापन संकायमा स्नातकोत्तर गर्नुभयो र एउटा संस्थामा जागिर पनि। तर संस्थाको जागिरमा पाण्डेले भविष्य देखिरहनु भएको छैन। अचेल उहाँको जोडबल लोकसेवा तयारीमा छ। एउटा चाहिँ मर्यादा पनि भनौँ न, गभर्मेन्टकै अङ्ग भएर काम गर्न पाइने भयो। जुन कुरा लेखा छ कानुनी रूपमा तपाईँ गर्न सक्नु भयो, तर प्राइभेटमा त त्यो सकिँदैन नि त। त्यो हिसाबले पनि अब भविष्यको लागि हेरेर त्यसरी नै गरेको। मोरङको विराटनगरका नमिता आचार्य शाखा अधिकृत पदको परीक्षाका लागि तयारीमा हुनुहुन्छ। नेपाल सरकारको निजामती कर्मचारी हुने रहरले उहाँलाई विराटनगरबाटै अनलाइन कक्षा मार्फत काठमाडौँमा जोडिरहेको छ। आफ्नो देशलाई पनि कुनै हिसाबले मेरो शिक्षाको माध्यमबाट चाहिँ कन्ट्रिब्युसन दिन चाहन्थे कि, त्यही भएर मलाई चाहिँ लोकसेवामा धेरै इन्ट्रेस्ट भएर चाहिँ मैले यो पालिमा राख्ने एक्जाम दिन आँटेको। लोकसेवाको विज्ञापनमा महिला र पुरुषको आवेदन लगभग बराबरी जस्तै पर्छ। आयोगको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2075-76 मा भन्दा 76-77 मा आवेदन दिनेको संख्या 214% बढी छ। सबैभन्दा धेरै अप्राविधिक तर्फको खरिदार, नायब सुब्बा र शाखा अधिकृत जस्ता पदमा आवेदन पर्ने गरेको छ। लोकसेवा आयोगका प्रवक्ता तोयनारायण सुवेदी, केही दिनमा यो पर्सि माघको 10 गते हामी राष्ट्रिय अनुसन्धानको एउटा सूचक पदको जाँच लिँदैछौँ। त्यहाँ करिब चाहिँ 220-25 पद जतिको हामी विज्ञापन गरेका छौँ। त्यसमा 40,000 जति चाहिँ आवेदन परेको छ भने चाहिँ नायब सुब्बा, खरिदार, शाखा अधिकृत तहमा धेरै उम्मेदवारहरूले चाहिँ दरखास्त दिए देखिन्छ। सरकारी जागिरको प्रतिष्ठा, देशमा बढ्दो बेरोजगारी र लोकसेवा आयोगले अवलम्बन गरेको निष्पक्ष प्रणालीका कारण पनि निजामती सेवामा युवाहरूको आकर्षण बढेको हुन सक्ने पूर्व सचिव खेमराज रेग्मी बताउनुहुन्छ। आफैले देखाएको योग्यता क्षमता जुन चाहिँ लिखित परीक्षामा अथवा प्रयोगात्मक परीक्षामा प्रदर्शन गर्दछन्, त्यसैको आधारमा उनीहरूले चाहिँ स्वतन्त्र रूपले निष्पक्ष रूपले उत्तीर्ण हुन पाउने हुँदाखेरि भनसुन गर्नु नपर्ने ठाउँ भनेको कहाँ हो त भन्दा लोकसेवा आयोग हो। त्यस हुनाले पनि मान्छेको आकर्षण बढ्या हो। गत आर्थिक वर्षमा मात्र लोकसेवाले विज्ञापन गरेको 4754 पदका लागि 4,51,526 आवेदन परेको थियो। गत वर्ष सबैभन्दा धेरै 548 नायब सुब्बा पदको विज्ञापनका लागि 1,52,830 जनाको आवेदन परेको थियो। आवेदन दिनेहरूमध्ये प्रदेश 2 का सबैभन्दा धेरै रहेको आयोगको तथ्याङ्कले देखाउँछ। सीता शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। तपाई हाम्रो घर र भान्सामा प्राय भइरहने तिलका फाइदा के छन्? बात बढ्दाखेरि हामीले तिलको प्रयोग गरेर त्यसलाई निर्मूल गर्न सकिन्छ। बात रोग जस्तै हात खुट्टाहरू दुख्ने यिनीहरूमा पनि तिलको प्रयोग एकदम राम्रो हुन्छ। हामीले तिलको तेल पनि प्रयोग गर्न सकिन्छ, सिधै बिहालाई पनि प्रयोग गर्न सकियो। तिलको तेल
हामीले विभिन्न मसाजहरू गर्न अभ्यङ्गहरू गर्नको लागि हात खुट्टा दुखेको हामीले तिलको तेल प्रयोग गर्न सकिन्छ। यो बाहेक मुखमा यदि दुर्गन्ध छ, दाँतमा किराले खाछ, यिनीहरूमा पनि तिलको तेलको राम्रो उपयोग हुन्छ। कपाललाई बलियो गराउनु तिलको तेल प्रयोग गर्न सकिन्छ। बढी यो अपच भएको केसमा तिललाई प्रयोग गर्नु हुँदैन। तिलको तेललाई तताएर दुखेको ठाउँमा मसाजहरू पनि गर्न सकियो। हामीले मुखमा केही दुर्गन्ध छ, केही छ, तीमा पनि सामान्य तिलको तेलको प्रयोगले तिनीहरूलाई पनि फाइदा गर्छ। डाक्टर अर्पण प्रधानको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। कोरोना भाइरस विरुद्धको पहिलो खेपको खोप आज नेपाल आइपुग्दै 5 दिनभित्र सबै जिल्लामा पुर्याउने तयारी, 9,11,000लाई लगाउने। नेकपा विवादले प्रदेश सभा प्रभावित, राष्ट्रिय सभा पनि निष्क्रिय, निर्वाचन आयोगले अझै निर्णय गर्न सकेन, कांग्रेसमा प्रतिनिधि सभा विघटनको विरोध र चुनावको तयारी एकैसाथ। विकास मन्त्रालय नै विकास खर्च गर्न कमजोर, अब नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने सरकारको तयारी। भन्सारमा एकद्वार प्रणाली, 40 निकायको काम अब एकै ठाउँबाट हुने। नयाँ प्रकारको कोरोना भाइरस विश्वका 60 मुलुकमा फैलियो, अमेरिकामा सत्ता परिवर्तन, बाइडेनले जिम्मेवारी सम्हालेको केही घण्टामै ट्रम्प प्रशासनको नीति उल्टियो। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा नेपाल पुलिसको पहिलो जित, प्रदेश नम्बर 1 बाहिरियो। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा नेपाली कांग्रेसको अलमल र दोधारे कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ दुईजना कांग्रेसकै जस्ता नेता देखिन्छन्। उनीहरू कतै हिँडिरहेका छन्, बाटोमा अचानक भेट भएको छ। एउटाले बोकेका छन् प्रतिगमन मुर्दाबाद, अर्कोले बोकेका छन् छापकिएमा रुखमा भन्ने प्लेकार्ड, र दुईले एकजनालाई कता भनेर सोधेका छन्। एउटाले जवाब दिएका छन्, फुर्सदमा आन्दोलनमा जाम कि भनेर प्लेकार्ड बोकेर हिँड्या नि। अर्कोले भनेका छन्, त्यसै बस्नुभन्दा चुनावतिर जाउँ कि भनेर हिँड्या छन्, ल सँगै जाउँ। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।